हामी सरकारको भात्र संगठन भएर वर्तमान सरकारको लागि हामी समर्थनमा सडकमा उत्रेका हौ। त्यो पनि हाम्रो बाध्यताहरू छन् होइन, हामीले चाहिँ ऊ छ होइन, पार्टीको लागि हामीले के गर्नुपर्छ संगठन भनेको अहिले वर्तमान सरकार घेराबन्दीमा परेको कारणले गर्दाखेरि चाहिँ आम युवाहरूले त्यसलाई चासोको रूप चासोपूर्वक हेरिरहेका छौँ र हामीले त्यो स्वीकार पनि गर्दछौँ, तर त्यो चाहिँ यो स्वीकार गर्दैनौँ कि जब अदालतले नि चाहिँ संविधानमा नभएका कुराहरू चाहिँ व्यवस्था गरेर उनीहरूले चाहिँ परमादेश जारी गर्यो भने त्यो हामी मान्दैनौँ। त्यसले गर्दाखेरि यदि परमादेश जारी गर्यो भने फेरि आम युवाहरूको समूह यसरी नै खुलमखुल्ला सडकमा आउनेछ र आन्दोलन ठुलै हुनेछ।